सो आजकल चाहिँ अब फोल्ड फोन्सहरु भन्ने बित्तिकै चाहिँ हुन्छ नि ड्युरेबिलिटी चाहिँ मेन क्वेशन हुन्छ के र यो क्वेशनलाई चाहिँ स्यामसङले हुन्छ नि हरेक वर्ष रिफाइन गर्दै अपग्रेड गर्दै ड्युरेबिलिटीमा चाहिँ फोकस गर्दै आएको छ तर आजकल चाहिँ स्यामसङलाई त्यति सजिलो छैन किन भन्दाखेरि यो फोल्डिङ फोन स्पेसमा टन्नै अरु म्यानुफ्याक्चरर्सहरु आइसक्यो हैन जस्तै OnePlus आइसक्यो Oppo छ Vivo भइहाल्यो हैन अब Xiaomi आएको छ त्यसैगरी अब अरु म्यानुफ्याक्चरर्सहरु पनि छ जस्तै Motorola जसले गर्दाखेरि चाहिँ फोल्डिङ स्पेस अलि कम्पिटिटिभ भएको छ र अरु फोन्सहरु चाहिँ अलि इन्ट्रेस्टिङ फिल हुन्छ स्यामसङको अफरिङहरु भन्दा पनि हैन र अब यसपालिको फोल्डमा पनि मेन फोकस भनेको चाहिँ ड्युरेबिलिटी र हुन्छ नि हल्का हल्का अब अलिकति रिफाइनमेन्टहरु चाहिँ गरेको छु तर मेन फोकस ड्युरेबिलिटी नै हो र अहिले एक्स्ट्रा टच दिनको लागि चाहिँ AI फिचर्सहरु इन्क्लुड गरिदिएको छ है त्यो चाहिँ हामी हेर्ने छौं र फोल्ड 6 को चाहिँ प्राइस स्टार्ट हुन्छ 2,34,999 बाट हैन र हुन्छ नि अब यो चाहिँ रिफाइन्ड भर्जन नै हो फोल्ड 5 को र यसो हेर्दाखेरि फोल्ड 5 जस्तो नि देखिए पनि यसमा हामीले चेन्जेसहरु चाहिँ पाउँछौं सो चेन्जेसहरु के छ त्यो चाहिँ हाम्रो मेन फोकस हुनेछ यो भिडियोमा सो लेट्स स्टार्ट आम मनोज श्रेष्ठ एन्ड यु वाचिङ टेकलेक अब फोल्ड 6 चाहिँ ठ्याक्कै हेर्दाखेरि फोल्ड 5 जस्तो देखेला तर फर्स्टमै नोटिस हुने भनेको चाहिँ यो त थिनर र लाइटर छ सो फोल्ड 6 चाहिँ हुन्छ नि जुन हाम्रो अब यसरी यो स्टेटमा चाहिँ यो कति छ भन्दाखेरि यसको मेन थिकनेस भनेको चाहिँ 5.6 mm छ भने अब हुन्छ नि यो स्टेटमा चाहिँ यो 12.1 mm थिकनेस छ यसरी नै फोल्ड 5 चाहिँ रेस्पेक्टिभली 6.1 र 13.4 mm थियो भने यो लाइटर पनि छ सो 239 ग्राम छ यसपाली फोल्ड 5 चाहिँ 253 ग्राम्स थियो अब अरु डिजाइन चेन्ज भनेको चाहिँ यो पहिला भन्दा बक्सी लुकमा छ र शार्पर छ हैन जस्तै यो एजेसहरु हेर्यो भने शार्पर छ यो जुन फ्रेम छ त्यो फ्ल्याट छ हैन त्यसैगरी हामीले चाहिँ फुल म्याट फिनिश पाउँछौं पछाडी पनि म्याट फिनिश छ फ्रेममा पनि म्याट फिनिश छ हैन र यो डुअल रेल हिन्ज डिजाइन जुन छ नि त्यो चाहिँ पहिला भन्दा इम्प्रुभ भएर आएको छ हैन लाइक पहिला भन्दा अब अलिकति हुन्छ जुन यसको प्रोटेक्सन लेभल हुन्छ ड्युरेबिलिटी बढेर आएको छ त्यसैले ठ्याक्कै नोटिस भनेको चाहिँ जुन यो ग्याप हुन्छ नि यो यस्तो फोल्ड भएको बेला त्यो चाहिँ पहिला भन्दा अझै हुन्छ नि ग्याप चाहिँ थोरै चाहिँ मैले नोटिस गरे हैन त्यसैगरी अर्को मेजर इम्प्रुभमेन्ट भनेको चाहिँ यसपाली यसमा चाहिँ हामीले IP48 रेटिङ पाउँछौं सो फर्स्ट टाइम IP48 रेटिङ हैन नत्र पहिला चाहिँ IPX8 रेटिङ मात्र थियो सो ओभरअल चाहिँ त्यही हो डिजाइन अब सिमिलर भए पनि अर्को सिमिलर कुरा भनेको चाहिँ जुन यो क्यामेरा मोडल छ त्यसमा चाहिँ अब यो जुन बोर्डर चाहिँ अलिकति थिक भएर आएको छैन सो त्यति हो चेन्जेसहरु सो डिजाइन चाहिँ सिमिलर देखे पनि चेन्जेसहरु छन् र ड्युरेबिलिटी चाहिँ मेन फोकस हो हैन इम्प्रुभमेन्ट त्यसैगरी जुन पहाडीपट्टि यो चाहिँ हामीले गोल्डन ग्लास भिक्टर्स 2 पाउँछौं हैन यसमा ब्याक प्यानल प्रोटेक्सन र अगाडिपट्टिको जुन कभर डिस्प्ले छ त्यसमा नि गोल्डन ग्लास भिक्टर्स 2 प्रोटेक्सन नै दिएको छ अब यसपालि अर्को मेजर फोकस भनेको चाहिँ AI सो अब हामीले पहिला S24 सिरिज लन्च हुँदाखेरि AI चाहिँ हुन्छ नि स्यामसङले स्टार्ट गर्यो हैन र यसपालि चाहिँ अब हुन्छ नि एकदम झन् धेरै फोकस गरेको छ सो के छ भन्दाखेरि सेटिंग्समा यहाँनिर ग्यालेक्सी AI भनेर पुरै मजाले देखियोस् भनेर राखेको छ कि यसरी र यसमा चाहिँ टन्नै फिचर्सहरु हामी देख्छौं हैन सो कल असिस्ट भन्ने छ अब कल असिस्टमा चाहिँ यो पहिला पनि थियो सो लाइभ ट्रान्सलेट हुन्छ सो तपाईले ल्याङ्ग्वेज सेलेक्ट गरे चाहिँ हामीले जुन लाइक अब इन्डियन ल्याङ्ग्वेज सेलेक्ट गर्यौं भने अब हामीले हुन्छ नि नेपालीमा अथवा इंग्लिशमा बोल्छ भने त्यसले इन्डियन ल्याङ्ग्वेजमा ट्रान्सलेट हुन्छ हैन सो अब हामीले पहिला टेस्ट गर्दाखेरि पनि यो फिचर चाहिँ 100% युजफुल चाहिँ म भन्दिन हैन तर जस केही कुराको लागि चाहिँ काम लाग्छ र अर्को भनेको अब च्याट असिस्ट छ च्याट असिस्टमा चाहिँ के हुन्छ भने हामीले अब कुनै मेसेजिङ एपहरुमा चाहिँ जस्तै हुन्छ नि लाइभ ट्रान्सलेट भइरा हुन्छ के सो तपाईले च्याट गर्दा गर्दा ब्याक एन्ड फोर्थ डिफरेन्ट ल्याङ्ग्वेजमा चाहिँ हामीले च्याट गर्न मिल्ने भयो र अर्को भनेको अब यो नोट असिस्ट हामीले जुन PDF छ त्यो ओपन गरे भने चाहिँ त्यसले अटोमेटिकली रेकग्नाइज गर्छ र त्यो टेक्स्टहरु पनि हुन्छ नि ट्रान्सलेट गरिदिन्छ मजाले सो डिफरेन्ट ल्याङ्ग्वेजमा पढ्न सजिलो होस् भनेर र अर्को छ अब हाम्रो यहाँनिर ब्राउजिङ असिस्ट सो ब्राउजिङ असिस्ट भनेको चाहिँ यो हामीले पहिला पनि देखिसक्यौं अल्ट्रा सिरिजहरुमा S24 अल्ट्रामा अथवा S24 सिरिजमा यसमा चाहिँ तपाईं स्यामसङको ब्राउजरमा गयो भने चाहिँ हुन्छ नि के कुरा अब ब्राउज गराछौं र त्यहाँको कन्टेन्टको समराइजेसन चाहियो भने त्यसले आफै गरिदिन्छ हैन अटो र अर्को भनेको चाहिँ फोटो असिस्ट हैन फोटो असिस्टमा हामीले जेनेरेटिभ फिल त पहिल्यै देखिसकेका थियौं र यसपालि चाहिँ अब नयाँ के छ भन्दाखेरि यो पोर्ट्रेट स्टुडियो भन्ने नयाँ एउटा फिचर लिएर आएको छ यसमा चाहिँ जुनसुकै फोटो है पोर्ट्रेट फोटो चाहिँ चाहिँदैन त्यहाँ गयो भने चाहिँ लाइक हुन्छ नि पोर्ट्रेट्सहरु चाहिँ डिफरेन्ट खालको अब AI ले जेनेरेट गरिदिन्छ डिफरेन्ट आर्टिस्टिक स्टाइलहरु राखेर चाहिँ र रिजल्ट्सहरु चाहिँ राम्रै छ जस इम्प्रेसिभ रिजल्ट्सहरु नै आउँछ र अर्को यसपालि नयाँ भनेको चाहिँ यो ड्रइङ असिस्ट र यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ स्यामसङ नोट्समा गएर तपाईले हुन्छ नि ड्रइङ गर्नु भयो नि जस्तो सुकै नराम्रो ड्रइङ होस् हैन केही फरक पर्दैन तर AI ले जेनेरेट दामी गरिदिन्छ जस राम्रो छ रिजल्ट्सहरु र यसभित्र अर्को चाहिँ के छ भन्दाखेरि तपाईले आफ्नो फोटोमा हुन्छ नि स्यामसङको फोटो एडिटरमा गएर केही कुरा ड्र गर्नु भयो नि जस्तो भनौं न सन ड्र गर्यो अथवा क्याटहरु के ड्र गर्यो भने त्यो पनि जेनेरेटिभ AI ले चाहिँ हुन्छ नि दामी फिल गरिदिन्छ कि सो जस रिजल्ट चाहिँ राम्रो छ अब कुरा गरौँ डिस्प्ले सो बाहिरको डिस्प्ले चाहिँ 6.3 इन्च यसपालि चाहिँ अलि वाइडर बनाएको छ हैन सो तर स्टिल अझै टल चाहिँ फिल हुन्छ हैन तर जस वाइडर बनाएको छ र यो बोर्डर जुन छ ठ्याक्कै यो बोर्डर चाहिँ नोटिसेबली नै डिक्रिज गरेको छ हैन अब त्यसैले यसको स्पेक्स भन्दाखेरि चाहिँ यो यसपालि 2600 निट्स वाला दिएको छ सो राम्रो वाला दिएको छ हैन जुन कभर डिस्प्ले छ त्यसमा पनि र यो पनि डायनामिक एम्बुलेन्ट नै हो 120 Hz रिफ्रेश रेट अनि त्यसपछि अब भित्र हामीले 7.6 इन्चको डिस्प्ले पाउँछौं यसमा हैन सो 7.6 इन्चको डिस्प्ले अफ कोर्स प्लास्टिक डिस्प्ले हो फोल्डेबल डायनामिक LTPO 120 Hz रिफ्रेश रेट वाला नै हो यो पनि हैन र
2600 निट्स ब्राइटनेस हो यसपालि हैन र अलिकति बडी बोर्डर रिड्युस गरेको देखिन्छ यसपालि हैन भित्र पनि बोर्डर रिड्युस भएको छ र Samsungले चाहिँ जुन यो क्रिज छ हैन तपाईहरुले देखिरहनु भएको होला क्रिज हैन क्रिज चाहिँ Samsungले अब यसपालि हुन्छ नि पहिला भन्दा घटेको छ भनेर भनेको छ तर खासै त्यस्तो एकदमै हुन्छ नि ड्रास्टिकली नोटिस हुने गरी चाहिँ मलाई फिल भएन फोल्ड 5 बाट नै यसो हेर्दाखेरि अझै पनि देखिन्छ सो मेबी घटेको होला तर त्यस्तो नोटिस हुने गरेर घटेको चाहिँ छैन अब डिस्प्ले क्वालिटी चाहिँ टप नच नै हो हैन अब Samsungको डिस्प्ले अफ कोर्स दामी नै हुन्छ वान अफ द बेस्ट प्यानल नै हुन्छ Samsungको हैन डिस्प्लेमा सो कन्टेन्टहरु हेर्नको लागि त बेस्ट नै छ अब हामीले यसमा चाहिने एचडीआर सपोर्टहरु पनि पाइहाल्छौं सो ओभरअल डिस्प्ले चाहिँ दामी नै छ अब चिपसेटमा अफ कोर्स अपग्रेड छ स्न्यापड्रागन 8 Gen 3 चिपसेट हो र 12GB RAM बाइ डिफल्ट आउँछ दुईटै भेरिएन्टमा 256GB र 512GB को UFS 4.0 स्टोरेज पाउँछौं अब यो फ्ल्यागशिप चिपसेट भएपछि नर्मल टास्कमा त खासै फरकै पर्दैन एकदमै स्मुथ फास्ट हुन्छ हैन त्यसपछि अब यसमा चाहिँ के छ भन्दाखेरि भेपर चेम्बर पहिलाको भन्दा ठुलो दिएको छ भनेर भनेको छ Samsungले र हुन्छ नि अब यसमा चाहिँ हामीले ठ्याक्कै यो गिग बेन्च अथवा बेन्चमार्क स्कोर छ CPU बेन्चमार्क स्कोर गिग बेन्चमा चाहिँ S24 Ultra को सँगसँगै छ हल्का थोरै छ अब 3D Mark वाइल्ड लाइफ तिर गयो भने चाहिँ हामीले अलिकति बडी मार्जिनले कम देख्छौं यसको स्कोर हैन त्यसैगरी Antutu 10 मा हेर्ने हो भने नि S24 Ultra भन्दा चाहिँ कम नै छ सो यसको जुन हुन्छ नि भनौं हेभी लोड अथवा गेमिङ परफर्मेन्स भने चाहिँ S24 Ultra को लेभलमा चाहिँ हुँदैन तर फेरि जुन नर्मल टास्कहरु गर्छौं हामीले हुन्छ नि अब नर्मल सोशल मिडिया भिडियो चलाउने यता मल्टिटास्किङ गर्दाखेरि भने खासै त्यस्तो डिफरेन्स चाहिँ पाउँदैनौं सो यो परफर्मेन्स डिफरेन्स टेस्ट गर्नको लागि चाहिँ मैले यसमा एउटा गेम गेन्सन इम्प्याक्ट चाहिँ खेलेर हेरे हैन र टेस्ट गर्दा म्याक्स सेटिङ्समा खेलेको हाईएस्ट ग्राफिक्स 60 fps फ्रेम लिमिट र यसमा चाहिँ एभरेज FPS 51.06 सेट थियो र गेमप्ले चाहिँ स्मुथ नै छ है तर S24 Ultra मा हामीले सेम टेस्ट सेम सेटिङ्समा गर्दाखेरि चाहिँ 58.13 पाएको थियौं र इभन जुन 95th पर्सेन्टाइल हुन्छ त्यो पनि 52 अराउन्ड थियो हैन सो OnePlus 12 मा सेम टेस्ट गर्दाखेरि चाहिँ हामीले एभरेज FPS 59.2 पाएको थियौं के सो यसमा चाहिँ के छ भन्दाखेरि जुन गेमिङको लागि भने चाहिँ हुन्छ नि यो अब त्यस्तो खतरा चाहिँ हुँदैन जुन S24 Ultra जस्तो त्यही पनि गेमिङ चाहिँ गर्न सकिन्छ र अब हिटिङको कुरा गर्ने हुन्छ आई थिंक भेपर चेम्बरले चाहिँ राम्रै काम गरेर जस्तो लाग्छ यसमा किन भन्दाखेरि मैले 40 मिनेट जस्तो गेन्सन इम्प्याक्ट खेल्दाखेरि त्यस्तो यो पुरै तातेको भन्ने चाहिँ मलाई फिल भएन अफ कोर्स वार्म चाहिँ हुन्छ र थर्मोमिटरले टेस्ट गर्दाखेरि 41 42 भन्दा माथि चाहिँ थिएन जुन रियर क्यामेरा सेटअप छ त्यो चाहिँ Samsungको Fold 5 सेम उस्तै छ 50 मेगापिक्सलको मेन क्यामेरा हो त्यसैगरी 12 मेगापिक्सलको अल्ट्रा वाइड र 10 मेगापिक्सलको टेलिफोटो 3x अप्टिकल जुम सपोर्ट गर्छ हैन तर Samsungले अल्ट्रा वाइड सेन्सर भने चाहिँ अपग्रेड गरेको छ यसपालि तर के छ भन्दाखेरि हुन्छ नि यसको जुन ओभरअल क्यामेरा सेटअप छ त्यो चाहिँ S24 जुन भेनिला छ S24 प्लस त्योसँग चाहिँ म्याच गर्छ यसको क्यामेरा क्वालिटी लेभल हैन S24 Ultra सँग चाहिँ यसले म्याच गर्न सक्दैन है इन एनी केस जुन मेन क्यामेराको फोटोजहरु छ त्यो चाहिँ राम्रै छ हैन जुन डिटेलहरु छ राम्रो छ त्यसैगरी जुन डाइनामिक रेन्ज पनि एक्सेलेन्ट नै छ कलर भाइब्रेन्ट छ हैन र एज एक्सपेक्टेड फ्रम Samsung जुन एक्सपोजर र कलर लेभल्सहरु चाहिँ निकै इम्प्रेसिभ नै छ अब अल्ट्रा वाइड क्यामेराले पनि राम्रै परफर्म गर्छ तर डेफिनेटली अलि शार्प फिल चाहिँ छैन यसमा जुन चाहिँ हामीले अरु फ्ल्यागशिपहरुबाट पाउन सक्छौं है त्यस्तै टेलिफोटो क्यामेराबाट चाहिँ खिचेको जुम फोटोजहरु राम्रो नै छ राम्रो डिटेल छ कलर पनि इम्प्रेसिभ र डाइनामिक रेन्ज पनि राम्रो छ र जुन हुन्छ नि यो क्यामेराबाट चाहिँ स्पेशली पोर्ट्रेट्सहरु अलि खिच्न मजा आउँछ नेचुरल ब्याकग्राउन्ड ब्लरले गर्दाखेरि चाहिँ पोर्ट्रेट्सहरु राम्रो देखिन्छ अब सेल्फी क्यामेराको कुरा गर्दाखेरि चाहिँ कभर डिस्प्लेमा हामीले 10 मेगापिक्सलको सेल्फी क्यामेरा पाउँछौं र सेल्फीजहरु राम्रै छ एक्चुअली हैन डिटेलहरु राम्रै छ कलर पनि राम्रोसँग हुन्छ नि म्याच गर्छ अरु क्यामेराजहरुसँग सो सेल्फी राम्रो छ अब इनर डिस्प्लेमा चाहिँ हामीले 4 मेगापिक्सलको क्यामेरा पाउँछौं अन्डर डिस्प्ले क्यामेरा हो र अपग्रेड भएको छैन यो चाहिँ हैन अब राम्रो चाहिँ भन्न मिल्दैन ठ्याक्कै हैन तर हुन्छ नि पुरै नराम्रो पनि छैन जस युजेबल फोटोजहरु भनौं अब कुरा गरौँ भिडियोजको सो मेन क्यामेराले चाहिँ 8K 30 fps सम्म भिडियो खिच्छ भने अरु सबै क्यामेराहरुले चाहिँ 4K 60 सम्म खिच्न सक्छ तर जुन 4 मेगापिक्सलको क्यामेरा छ अन्डर डिस्प्ले त्यसले चाहिँ 1080p 60 सम्म खिच्छ अब मेन क्यामेराको भिडियो क्वालिटी चाहिँ एक्चुअली राम्रो नै छ तर अफ कोर्स S24 Ultra को लेभलमा चाहिँ हुँदैन यस्तै हैन त्यही पनि जुन भाइब्रेन्सी छ कलरहरु हैन त्यसैगरी जुन डिटेल्सहरु छ राम्रै छ डाइनामिक रेन्ज पनि राम्रै छ यसको ओभरअल राम्रै छ हैन शार्पनेस पनि राम्रो छ तर हुन्छ नि अब फोल्ड चाहिँ क्यामेरा क्वालिटीको हिसाबमा भन्दा नि यसले चाहिँ क्यामेरा फ्लेक्सिबिलिटी प्रोभाइड गर्छ के सो तपाईले हुन्छ नि अब अल्ट्रा वाइड क्यामेराबाटै सेल्फीजहरु लिन मिल्यो हैन अल्ट्रा वाइड क्यामेराबाट भिडियोहरु लिन मिल्यो र मेन क्यामेराबाटै तपाईले चाहिँ हुन्छ नि सेल्फीजहरु लिन मिल्यो अथवा सेल्फी भिडियोजहरु हाई क्वालिटी लिन मिल्यो सो क्यामेरा क्वालिटी भन्दा यसले चाहिँ क्यामेरा फ्लेक्सिबिलिटी प्रोभाइड गर्छ के अब ब्याट्री साइज यसमा सेम नै छ 4400 mAh को ब्याट्री हो त्यसैगरी अब फास्ट चार्जिङ पनि पहिला जस्तो नै 25 वाट छ जुन हामीले Samsung S24 Ultra मा जुन 45 वाट पाउँछौं त्यो चाहिँ यसपालि दिएको छैन हैन अब कुरा गरौँ सफ्टवेयरको Android 14 आउट अफ द बक्स One UI 6.1 र Samsungले जुन हाम्रो S24 Ultra हरुमा छ त्यसरी नै 7 वर्षको यसमा दिइराको छ हैन अपडेटको त्यसैगरी अब जुन फोल्डमा चाहिँ स्पेसिफिक फोल्ड फिचर्सहरु हामीले पाउँछौं हैन जस्तै अब यो टास्क बार भइहाल्यो हैन तलपटि आउने त्यसैगरी अब यसको अर्को भनेको मल्टी विन्डो र पपअपहरु चाहिँ अब हुन्छ नि फोल्डहरुमा अलि दामी नै हुन्छ हैन मल्टी विन्डो र पपअप त्यसैगरी अर्को भने चाहिँ अब क्यामेरा UI अलि फरक हुन्छ
जस्तो अब यो स्प्लिट भ्यूहरू अरू डिफ्रेन्ट हुन्छ नि क्यामेरा युआई स्पेसिफिक बाइक र नयाँ भनेको जब एआईको कुरा चाहिँ हामीले गरिहाल्यौँ भने त्यो बाइक चाहिँ अब जुन अल्ट्रामा पाउँछौँ हामीले सफ्टवेयर एक्सपिरियन्स सिमिलर एक्सपिरियन्स नै हो सो Samsung Galaxy Z Fold6 अब यो चाहिँ एउटा रिफाइनमेन्ट नै हो हैन त्यति इन्ट्रेस्टिङ फिल भने छैन डेफिनेटली ड्युरेबिलिटीमा काम गर्दैछ स्यामसङले हैन रिफाइन गर्दैछ हरेक इटरेसनमा त्यो चाहिँ राम्रै कुरा हो हैन किनभने फोल्डहरुमा मेन क्वेसन नै ड्युरेबिलिटी हुन्छ तर हुन्छ नि अब त्यो भन्दा फेरि हुन्छ नि इन्ट्रेस्टिङ हुन पनि जरुरी छ हैन किनभने स्यामसङले अब धेरै भइसक्यो फोल्डमा त्यस्तो मेजर चेन्ज नल्याएको हैन र यसपालि पनि त्यही हो त्यस्तो मेजर अपग्रेडहरु भन्दा पनि ड्युरेबिलिटीमा मेन फोकस छ र एआई फिचर एड गर्दैछ अलि त्यो हुन्छ नि इन्ट्रेस्टिङ होस् भनेर तर फेरि फोल्डिङ स्पेसमा चाहिँ अब आजकल धेरै म्यानुफ्याक्चरहरु छ मैले पहिला पनि भने फर्स्टमा हैन जस्तै OnePlus Oppo Vivo Motorola Xiaomi पनि छ Xiaomi को नयाँ मिक्स भनेर आएको छ हैन र हुन्छ नि त्यो फोनहरु चाहिँ अलि बढी इन्ट्रेस्टिङ फिल हुन थाल्छ के स्यामसङले चाहिँ अब इट्स हाई टाइम स्यामसङले पनि हुन्छ नि अब यो ड्युरेबिलिटी सँगै केही इन्ट्रेस्टिङ अझै बढी हुन्छ नि लाइक केही अपग्रेड्सहरु चाहिँ ल्याउनु पर्ने देखिन्छु म TechLekh